मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। 2011 वैशाख 12 गते नेपाल र भारत बीच कोशी सम्झौतामा हस्ताक्षर भएपछि बनेको बाँध 2022 वैशाख 12 गते उद्घाटन भएको थियो। कोशी ब्यारेज 199 वर्ष भारतले सञ्चालन गर्ने गरी भएको सम्झौता अनुसार बनेको बाँध बल्ल 52 वर्षको भएको छ, तर अझै 147 वर्ष भारतले नै सञ्चालन गर्नेछ। यो खबर हामीले आजको नयाँ पत्रिका दैनिकबाट लिएका हौ। कानुनी वैधता लामो भए पनि बाँधको इन्जिनियरिङ क्षमता सकिएको छ। 50 वर्ष नागेकाले बाँध कुनै पनि बेला भत्किन सक्ने चेतना नेपाल र भारत दुवै पक्षलाई छ, तर यो विषयमा सार्थक सहमति भने भएको छैन। कोशी सम्झौता अनुसार ब्यारेज भारतबाट सञ्चालित छ र पटना स्थित कार्यालयबाट यसको सञ्चालन र रेखदेख भइरहेको छ। कोशी ब्यारेजको ढोका खोल्ने जिम्मा भारतीय कर्मचारीको छ। कोशीमा यति क्युसेक पानी बग्यो भनेर आउने जानकारी भारतीय दिएपछि नेपाली अधिकारी मार्फत मिडियामा आउँछ। 19 मङ्सिर 2016 नेपाल र भारत बीच गण्डक सम्झौता भएको हो। बाढी नियन्त्रण, सिँचाइ र विद्युत उत्पादन गर्ने एकीकृत उद्देश्यले भएको सम्झौतामा नेपालको तर्फबाट उप प्रधानमन्त्री सुवर्ण शमशेर र भारतीय राजदूत भगवान शाहले यो सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार नेपालले 40,000 हेक्टर जमिनका लागि सिँचाइ सुविधा पाउनु पर्नेमा 25,000 हेक्टरमा मात्रै पाएको छ। आवश्यक परेका बेला सिँचाइ नपाउने र अनावश्यक समयमा बाढी आउने समस्याले नवलपरासका 13 गाविसका बासिन्दा पीडित छन्। जनस्तरमा यो विषय पटक पटक उठे पनि कूटनीतिक स्तरबाट प्रभावकारी बहस हुन सकेको छैन। भारतमा अङ्ग्रेजकै शासन भएका बेला सन् 1920 महाकाली नदीमा बाँध बनाउने गरी शारदा सन्धि भएको हो। त्यति बेला नेपाललाई 460 क्युसेक पानी दिने भने पनि नेपालले कहिल्यै पाएन। देशमा प्रजातन्त्र पुनर्बहाली भएपछि 2048 भारत भ्रमण गएका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले टनकपुर सन्धि गरेका थिए भने 2052 शेरबहादुर देउवाले टनकपुरलाई समेटेर महाकाली सन्धि गरेका थिए। तर त्यस अघि नै भारतले एकतर्फी रूपमा बनाएको जलाशयले 577 मिटर नेपाली जमिन मिचेको छ। महाकाली सन्धिले भनेको छ जलाशयबाट नेपालले 300 क्युसेक पानी पाउनेछ, जबकि महाकाली नदीमा औसतमा 24,000 क्युसेक पानी बग्छ। नेपाली भूमि बनाउन र नदीमा आधा अधिकारी स्थापित गर्न महाकाली क्षेत्रका जनताले 18 वर्षदेखि आन्दोलन गरिरहेका छन्, तर देशका जिम्मेवार राजनीतिक दल यो विषयमा मौन जस्तै देखिएका छन्।